हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्दछु। स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको चाहिँ भिडियोहरु चाहिँ मैले तपाईहरुलाई यो च्यानलबाट उपलब्ध गराउने गरिराखेको छु। साथीहरु आज पनि तपाईहरु माझमा एउटा भिडियो ल्याएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हो साथीहरु अहिले चाहिँ नेपालमा चाहिँ ट्रेन्डिङ भिडियो चाहिँ एकदमै के छ भन्दाखेरि चाहिँ टिकटक ब्यान भएको छ र टिकटकको लागि चाहिँ हरेक युट्युबमा तपाईले हेर्न सक्नुहुन्छ VPN चलाएर चाहिँ टिकटक चाहिँ कसरी चलाउने भन्ने कुराहरु चाहिँ मैले तपाईहरुलाई चाहिँ VPN बिना VPN नै कसरी चाहिँ टिकटक हामीले चाहिँ चलाउन सकिन्छ भन्ने विषयमा चाहिँ मैले तपाईहरुलाई चाहिँ आज भिडियो दिन गइरहेको छु है। यो भन्दा अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई अलरेडी सिकाइसकेको छु, अलरेडी चाहिँ बताइसकेको छु टिकटक चलाउनको लागि VPN चलाउँदाखेरि चाहिँ हामीलाई के कुराहरुमा चाहिँ असर पर्छ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई अलरेडी भनिसकेको छु। साथीहरु आज चाहिँ म तपाईहरुलाई सिकाउने छु बिना VPN टिकटक कसरी चाहिँ चलाउन सकिन्छ भन्ने कुरा। वेल साथीहरु भिडियो सुरु गर्नभन्दा पहिले मैले तपाईहरुलाई चाहिँ जहिले पनि भन्ने गर्दछु मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरु आजको भिडियोतिर लागौं है त। वेल साथीहरु अब चाहिँ यहाँनिर मैले तपाईहरुलाई मेरो टिकटक चाहिँ खोलेर देखाउँदै छु। तपाईहरुको छेउमा मैले टिकटक चाहिँ खोल्दै छु, यो चाहिँ खुल्दैन है। मैले चाहिँ धेरैचोटी यसरी रिफ्रेश गर्छु खुल्दैन। अब मैले अरु एप्समा गएर चाहिँ भिडियो चेक गर्छु चल्छ चल्दैन। तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ भिडियो मजाले चलिरहेको छ। अब साथीहरु यसरी नै मैले फेरि आफ्नो टिकटकले रिफ्रेश गर्छु फेरि चल्दैन भनेपछि अब साथीहरु मैले चाहिँ यो बारम्बार जति सुकै रिफ्रेश गरे पनि चल्दैन मेरो टिकटक चाहिँ। किन चल्दैन भन्ने कुरा त तपाईहरुलाई थाहै छ, ब्यान भइसकेको छ। अब यसको लागि चाहिँ हामीले चाहिँ के गर्छौं त भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ सेटिङमा लगेर देखाउँछु। यसको लागि थर्ड पार्टी कुनै पनि हामीले एप्स डाउनलोड गर्नु पर्दैन, आफ्नो मोबाइलबाटै सजिलोसँग चाहिँ हामीले चाहिँ बनाउन सकिन्छ। साथीहरु अन्यथा नसोच्नु होला, यो चाहिँ एकदमै तपाईहरुको लागि चाहिँ एउटा एजुकेशनल पर्पजको लागि मात्र मैले यो भिडियो लिएर आएको हो। जे जस्तो छ मैले तपाईहरुलाई चाहिँ बुझाउने कोसिस गर्छु है, तपाईहरुले चाहिँ बुझ्ने कोसिस गर्नु होला। साथीहरु अब सिम्पली हामी यसको लागि चाहिँ हामीले चाहिँ सिम्पली सेटिङमा गएर चाहिँ क्लिक गरौँ। जस्तै कि आइपीओ तपाईले चलाउनुहुन्छ भने चाहिँ अब तपाईले चाहिँ यहाँनिर चाहिँ जानुपर्ने हुन्छ करेक्सन एन्ड शेयरिङमा गएर चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ सेटिङ मिलाउनु पर्ने हुन्छ। अब जस्तै कि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईको चाहिँ प्राइभेट डीएनएस भनेको छ, सिम्पली यसलाई चाहिँ अन गरेर चाहिँ तपाईले चाहिँ अटोमा गएर चाहिँ तपाईले गर्न सक्नुहुन्छ। होइन तपाईले चाहिँ अब वाइफाई चलाउनुहुन्छ भने चाहिँ डीएनएस भनेर चाहिँ तपाईले चाहिँ सर्च गर्नेबित्तिकै प्राइभेट डीएनएस भन्ने चाहिँ ओपन भइहाल्छ। अब सिम्पली तपाईले चाहिँ यसलाई चाहिँ क्लिक गर्नुस्, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट प्राइभेट डीएनएस मोड भनेको छ, अटोमा क्लिक गर्नुस्। यहाँनिर क्लिक गर्नेबित्तिकै तपाईले चाहिँ अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई यहाँनिर जस्तोको तस्तै सिकाउँछु, तपाईले पनि त्यही गर्नु होला। यहाँनिर चाहिँ सिम्पली तपाईले चाहिँ लेख्नुस् डीएनएस, सिम्पली चाहिँ तपाईले चाहिँ dns.edgard.com भनेर चाहिँ तपाईले चाहिँ लेखिदिनुस्। यति लेखेपछि सिम्पली तपाईले सेभ गरिदिनुस्। अब यति सेभ गरिसकेपछि अब चाहिँ हामीले चाहिँ अघि जति पनि खोलेको पेज चाहिँ लगआउट गरिदिन्छौँ अथवा यसले चाहिँ हटाइदिन्छौँ। त्यसपछि हामीले चाहिँ टिकटक खोलौँ। तपाईले अब यहाँ हेर्नुहोस् टिकटक चल्छ या चल्दैन है त। हम बड़े हो जाएंगे। वेल साथीहरु अब तपाईहरुले चाहिँ यो भिडियोबाट के कति बुझ्नु भयो। यसरी चाहिँ तपाईले चाहिँ अब यो मेथडबाट चाहिँ बिना VPN पनि अब यसरी तपाईले चाहिँ सजिलैसँग आफ्नो टिकटक चाहिँ चलाउन सक्नुहुन्छ। तपाईले चाहिँ के कति बुझ्नु भएको छ यो भिडियोबाट। अब एकचोटि ट्राई गरेर हेर्नुहोस् तपाईको टिकटक चाहिँ चल्छ या चल्दैन त्यो पनि मलाई कमेन्टमा चाहिँ मेन्सन गर्न सक्नुहुन्छ साथीहरु। भन्दै अब तपाईहरुले चाहिँ कसरी चलाउने के चलाउने मन छ या छैन त्यो भनेको तपाईहरुमा डिपेन्ड पर्छ हैन। अब कुनै पनि अब सरकारले नै अब बन्द गरिसक्यो भनेपछि किन चलाउने भन्ने लाग्छ भने त्यो पनि तपाईहरुको हातमा छ हैन। तपाईहरुको आइडीको चाहिँ माया छ, अब जसरी भए पनि चाहिँ म चाहिँ चलाउँछु भन्ने चाहिँ हिसाबले चाहिँ तपाईले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि ट्राई गर्नु होला यो भिडियो हेरेर। त्यसपछि अब के कति तपाईको भिडियो चाहिँ चल्छ या चल्दैन, अर्थात तपाईको टिकटक चाहिँ चल्छ या चल्दैन त्यसपछि मलाई मेन्सन गर्नु होला कमेन्ट बक्समा चाहिँ भन्दै साथीहरु बिदा हुन चाहन्छु आजको भिडियोबाट। बाइ बाइ, टेक केयर।